यो आउने बुद्ध पूर्णिमामा चाहिँ तपाईहरुले चाहिँ नि प्रत्येक मठ मन्दिर मूर्ति गुम्बा चैत्य घर घरबाट प्रत्येक व्यक्तिको घण्ट शंख ढोल ढ्याङ्ग्रो इत्यादि बजाएर बुद्धि शान्ति विश्व क्रान्ति यो चाहिँ नि सन्देश दिनु होला। प्रत्येक व्यक्ति एउटा क्रान्तिको लागि जन्मेको छ तर ऊ विस्मृतिमा भएको हुनाले उसको स्मरणमा नआएको हुनाले आफूलाई बिर्सिरहेछ। आफूले आफूलाई चिन्नु आफूले आफूलाई बुझ्नु कि जो जिता हो सिकन्दर जो हारा हो बन्दर हामी हारेको बन्दर पर्यो। त्यो भएपछि अनि मैले चाहिँ नि ध्यान गरेँ। अब यो ध्यान गरेपछि मलाई अलिकति ज्ञान भयो ध्यान सिकेँ विशेष किसिमको। अनि ध्यान गरेपछि अलिकति ज्ञान भएपछि मैले योग गरेँ। योग गरेपछि ध्यान र योगबाट चाहिँ मलाई एउटा विचार आयो जसरी बुद्धलाई आयो। बुद्धले नि त क्रान्ति गरे हो नि त्यो टाइमको चाहिँ नि अन्धविश्वासी कुरीति षड्यन्त्रकारी पापी लोकाचारी दुराचारीहरूको लागि चाहिँ नि तपाईको चाहिँ नि बुद्ध राक्षस हैन। तत्व ज्ञान गुणका कुराहरू चाहिँ नि अलिकति प्राप्त गर्न चाहिँ नि तपाईको चाहिँ नि साधना अब चाहिँ नि गर्नुपर्छ है। साधनाबाट गरेपछि प्राप्त नहुने चीज यो असम्भव भन्ने चीज यो संसारमा के पनि छैन। तत्व ज्ञान भनेको रावणले पाएन है। ज्ञानीको महाज्ञानी ज्ञानी मात्र हैन विज्ञानी विद्वानको महाविद्वान पण्डितको महापण्डित योगीको महायोगी भोगीको महाभोगी लङ्कापति अजम्बरी बुटी खाएको कहिले नबर्नी बनेको महाबली रावणले नबुझेको अब त्यो तत्त्व ज्ञान है सबैले बुझ्ला भन्ने मलाई आशा पनि छैन है। तर यो अन्तकलय भवसागरमा चाहिँ नि अब जो जसलाई इच्छा छ आश्रममा आउनुस् मलाई समय दिनुस् म तपाईलाई जीवन दिन्छु। धर्म गर्ने बे मका नआऊ मका कामै छैन। कर्म गर्ने बे आऊ जो आउँछ वेलकम जो जान्छ भिड जम्मा गर्नु छैन मलाई। यो सब यो विश्वमा जन्मेर मर्ने भनेको खसी बोका भेरा बाख्रा कुखुरा राँगा भैँसी सुँगुर बङ्गुर हो। हामी मान्छे भएर जन्मेपछि चाहिँ केही चाहिँ नि साधना र सिद्धि गरेपछि मर्नु पर्दैन। अब मान्छेलाई नचिनेर यहाँको खसी बोका भेरा बाख्रा कुखुरा राँगा भैँसी सुँगुर बङ्गुर बाँदर पशुपतिनाथको कृपाले जन्मेको बाँदरहरूले बौला बनाइदियो। गुरुदेव बिहानैदेखि तपाईँ कुखुरा बाख्रा कराउँदै घरमा बस्नुहुन्छ। मठ मन्दिरमा जानुभयो भने साँडे बाँदर अन्य चिजको आवाजले कराउँदै हिँड्नुहुन्छ। यो टोल समाजमा छ नि तपाईँलाई बौला पागल भन्छ यो के हो गुरु? शांति भावले श्वास प्रश्वास क्रिया द्वारा प्रत्यक्ष ज्ञानलाई जगा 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 स्वाभाविक आफ्नो श्वास प्रक्रियालाई निरीक्षण गर्ने।
नमस्कार दर्शकबिन, आज हामीसँग हुनुहुन्छ आध्यात्मिक गुरु सुरेन्द्र कुमार शाह। गुरु स्वागत छ। हजुर नमस्कार। सच्चिदानन्द बुद्धि शान्ति विश्व क्रान्ति। गुरुदेव, बुद्धि शान्ति विश्व क्रान्ति यो हामीले सुन्दै आइरहेका छौँ, यसको बारेमा दर्शकबिनहरूलाई बताइदिनुहोस् न। खास चाहिँ कुरा के छ भनेदेखि यो विश्वकर्माले सृष्टि गरेको विश्व ब्रह्माण्डमा यो मानव चोलाको चाहिँ धेरै ठुलो महत्त्व छ है। यो महत्त्वलाई चाहिँ नि परापूर्व कालमै बुझ्न नसकेर बहिर्मुखी भएर सुख सुविधा खोजेर सुनकै महलमा बस्ने, सुनकै थालमा खाने, सुनकै कचरोमा पिउने र चाहिँ नि बहिर्मुखी भएर सम्पूर्ण संसारी सुख सोयल प्राप्त भएर पनि खुसी हुन सक्दैन। त्यसैले त्यो परापूर्व कालमै शिव भनिन्छ जसलाई, उहाँले चाहिँ यो दिव्य ज्ञानलाई जगाएर बुद्धि शान्ति गर्नु। उहाँको बुद्धि शान्तिपछि महाबली शिवकै कालमा शैतानहरूले समाजलाई धेरै दुःख दिन्थ्यो। अनि त्यो दुःख दिँदाखेरि चाहिँ अरू कोही नभएर शिवका आफ्नै चेला गर्थे है। अनि त्यो चेला मध्येमा चाहिँ नि अब भस्मासुरदेखि लिएर शुक्राचार्यसम्म पर्छ है। अनि अब यो शैतानहरूले सताएर दिमाग खराब गर्ने भएको हुनाले शिवले चाहिँ नि आफ्नो शिव तत्त्व योग ध्यानको ज्ञानको प्रचार गर्नुभएको थियो। अब तैपनि अब यो चाहिँ नि कैयौँले बुझे पार भए, अब कैयौँ घुमिरहेछन्, यो पृथ्वी घुमिरहेछ, हामी सब घुमिरहेछौँ, अब यो घुमि नै रहन्छ। गुरु, यहाँको समय कसरी बितिरहेको छ? दिमाग खराब भइरहेको छ। किनभने यो शिव बुद्ध जन्मेको देश बत्ती मुनिको अँध्यारो। अहिले यो विश्वमा चाहिँ नि यत्रो अहम, हिंसा, अन्याय, अत्याचार, पापाचार, दुराचार भइरहेछ। यसको प्रमुख कारण भनेको अज्ञान, अन्धकार, ब्रह्मजाल हो। त्यो ब्रह्मजाललाई चिर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि शिवको योग, बुद्धको ध्यान र ज्ञान जस्तो जीवनमा अरू महत्त्वपूर्ण कुरा मैले के पनि देखेको छैन। तर सुनको कचौरा हाम्रो यो नेपालमा मगन्ते पाराले यो कसरी चल्छ? त्यसकारणले अब आउने यो चाहिँ नि तपाईँको चाहिँ नि समय भनेको विकराल छ। किनभने समय शक्तिशाली छ। समय जति शक्तिशाली यो संसारमा केही पनि छैन। बुझ्नेलाई यो कुरा भारी छ, नबुझ्नेलाई त्यो के भन्छ, घर छेउमै पहिरो छ भन्छ क्यारे है। त्यही कारणले अब चाहिँ नि यो समय काल परिस्थिति स्थिति अनुसार चाहिँ नि नेपालबाट चाहिँ नि हामी नेपालीहरूको चाहिँ नि खासै दुश्मनी कसैसँग छैन है। अब अहिले कुनै त्यस्तो देश छैन होला जसको एक अर्को छिमेकी राष्ट्रसँग दुश्मनी नभएको होला। तैपनि हाम्रो चाहिँ नि नेपालमा चाहिँ नि अहोभाग्यले चाहिँ नि हामी नेपालीहरू भएर चाहिँ नि विश्वमा चाहिँ नि छरेर रहेका नेपालीहरूलाई चाहिँ नि केही विशेष कर्मको लागि चाहिँ नि म केही कुराहरू भन्न राख्न चाहन्छु। तर अब यहाँ बुझ्न सक्ने
पनि क्षमता चाहिन्छ। हेर्नु बुझाउने क्षमता त योभन्दा 25 वर्ष अगाडि बुद्ध जन्मेर लिएर सबैलाई दिएकै हो। अब लिनेले लिए। अहिले म्यानमार, थाइल्यान्ड अनि कयौँ बुद्धिस्ट फेनोमेनामा चाहिँ नि, शिव फेनोमेनामा चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि मुक्तितिर चाहिँ नि अगाडि बढिसकेछ। अब यो विनाशमा चाहिँ नि विनाशमा चाहिँ नि विकृत मनस्थितिमा चाहिँ नि मृत्युवरण गर्नुभन्दा योग र ध्यानद्वारा चाहिँ नि आफ्नो प्राण त्यागेर मुक्ति हुने उपाय चाहिँ नि अवलम्बन गरेर अस्ति भर्खर चाहिँ नि थाइल्यान्डमा चाहिँ नि देखाइसकेको छ। म्यानमारमा मुक्ति लिइसक्नुभयो एउटा लामाले। त्यसै कारणले अब यो चाहिँ नि आउँदो बौद्ध पूर्णिमामा चाहिँ नि रातको 12 देखि 1 बजेसम्म अविनाशी शक्ति सरस्वती स्वरूप ध्वनि शक्तिबाट त यहाँहरूले आफ्नो मठ मन्दिर मूर्ति गुम्बा चैत्यबाट ठ्याक्कै 12 बजे उत्पन्न गरेको चाहिँ नि ध्वनि शक्तिबाट एक हजुरले बजाएको घन्टीबाट अनेकौँको बुद्धिमा शिवरात्रिमा शिव ज्ञान तत्त्व, बुद्ध पूर्णिमामा बुद्ध ज्ञान तत्त्वको साइन्टिफिकली नै बुद्धिमा बोध गराउँदै यो विश्व ब्रह्माण्डलाई चाहिँ नि बुद्ध जन्मेको देश नेपालबाट यो शान्ति सन्देश दिने कार्यक्रम चाहिँ मैले योभन्दा 25 वर्ष अगाडिदेखि गरेको शिवरात्रि र बुद्ध पूर्णिमाको रात्रि। तर म चाहिँ एक्लै परेर चाहिँ नि 5 वर्ष कार्यक्रम गरी अनि म हाफेर अहिले 20 वर्षपछि गर्न खोजेको मैले कहीँ कसैबाट साथ पाइनँ, आफ्नो आफन्तबाट पनि पाइनँ। अनि त्यस कारणले अब मैले चाहिँ नि यो चाहिँ नि नगरी नहुने भएको हुनाले चाहिँ नि अब यसलाई चाहिँ नि मैले चाहिँ नि अहिले फेरि चाहिँ नि मैले चाहिँ नि यो गएको चाहिँ नि सरस्वती पूजा र शिवरात्रिमा मैले यहीँ हाम्रो घर न्यू नक्चालको 1 नम्बर ओडाको नन्दीकेशर बालको चाहिँ नि त्यहाँनिर चाहिँ नि शङ्कर बिहारको घन्टी बजाएर चाहिँ नि शान्ति सन्देश दिइसकेको छु। अब म एक्लैले दिएर त्यो घन्टीको सन्देश 1 नम्बर ओडाकै बासिन्दाहरूले पनि सुने कि सुझेन, बुझे कि बुझेन। तर यदि हाम्रो यस काठमाडौँ भ्यालीको मात्र नभएर सम्पूर्ण विश्वमा छरेर रहेका नेपालीले हाम्रो देशमा बुद्ध जन्मिएको भन्ने सम्झेर चाहिँ नि रातको 12 देखि 1 बजेसम्म यो घन्टीसँग ढोल ढ्याङ्ग्रो इत्यादि बजाएर सरस्वती स्वरूप ध्वनि शक्ति उत्पन्न गरेर चाहिँ नि बुद्ध पूर्णिमाको बुद्ध ज्ञान तत्त्वको बोध गराउँदै विश्व ब्रह्माण्डसम्म यो अविनाशी शक्ति दियो भनेदेखि सायद यो अहिले भइरहेको विश्व युद्धको चाहिँ नि जुन तयारी छ यसलाई पनि केही चाहिँ नि मेसेज जान्थ्यो। र अर्को कुरा चाहिँ नि तपाईको चाहिँ नि यो अनित्य संसारमा चाहिँ नि यो अविनाशी शक्ति हो। जस्तो आत्मा एउटा चाहिँ नि अविनाशी शक्ति हो, त्यस्तै यो स्वर पनि एउटा अविनाशी शक्ति हो। त्यही कारणले यो चाहिँ विश्व ब्रह्माण्डसम्म चाहिँ रिकर्डेड र चाहिँ नि जानी भएको हुनाले सम्पूर्ण चाहिँ नि नेपालीलाई चाहिँ नि म चाहिँ नि के भन्न चाहन्छु भने बुद्ध जन्मेको देश नेपालबाट बुद्धि शान्ति विश्व क्रान्ति यो चाहिँ नि सन्देश दिनु होला। प्रत्येक व्यक्ति एउटा क्रान्तिको लागि जन्मेको छ, तर ऊ विस्मृतिमा भएको हुनाले उसको स्मरणमा नआएको हुनाले आफूलाई बिर्सिरहेछ। गुरुदेव, यो बुद्ध पूर्णिमाको दिनमा 12 बजेदेखि 1 बजेसम्म नै किन घन्टी बजाउनु पर्ने मठ मन्दिरमा? कारण चाहिँ के भने समय जति शक्तिशाली यहाँ कोही केही पनि छैन। समयको ठुलो महत्त्व छ। तर अब हाम्रो आध्यात्मिक क्षेत्रमा त समयको कुनै हिसाबै छैन। तर यो मानव चोलाको लागि समय ठुलो छ। किनभने हेर्नुहोस्, यो पृथ्वीको आयु कति छ के छ त्यो कसैले नापेर जाँचेर चाहिँ कुनै वैज्ञानिकले पनि पत्ता लगाउन सक्दैन। अब यो भन्न दाखिर अब अहिलेको विज्ञानलाई चुनौती दिए जस्तो हुन्छ। तर कुरा चाहिँ के छ भनेदेखि चाहिँ नि मनुष्य चोला भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ नि एउटा समय अवधि हुन्छ हैन। म्याक्सिमम हाम्रो एभरेज 100 वर्ष भन्छ। तर अब यो युगमा 100 वर्ष बाँच्ने भनेको पनि बिरलै हुन्छ है, कमै छ।
अनि त्यस कारणले चाहिँ हामीसँग समय थोरै छ, गर्नुपर्ने चिज धेरै छ। अनि त्यही पनि हामी चाहिँ नि केही गर्दैनौँ। काम कुरो एकतिर, कुम्लो भोगी तिमीतिर भन्थ्यो हाम्रो बाजेले। के भन्या होला भन्दानेको बल्ल बुझ्दैछु। अनि यो समय 12 बजे र 1 बजेको समय चाहिँ कस्तो भनी चाहिँ नि यो समय काल परिवर्तन हुने समय भएको हुनाले र यो संसार सार चाहिँ नि के छ भने परिवर्तनशील छ। अपर्वृत्तीय कुनै पनि त्यस्तो चिज छैन जुन परिवर्तन हुँदैन। अनि त्यसैले चाहिँ नि यो 12 बजेदेखि 1 बजे समयको समय चाहिँ किनभने यो शिवरात्रि भनेको कालरात्रि, ज्ञानरात्रि, अनि यो बुद्ध पूर्णिमा भनेको पनि विशेष रात्रि। यो चाहिँ तपाईँको चाहिँ बुद्धले जन्म लिएको, ज्ञान प्राप्त गरेको, निर्वाण प्राप्त गरेको रात भएको हुनाले चाहिँ नि यो रातको चाहिँ नि 12 देखि 1 बजेको समय चाहिँ नि एकदमै महत्त्वपूर्ण छ यो 1 घण्टा। किनभने हामी एउटै बिउबाट निक्लेको हो र एउटै ठाउँमा जाने हो। तर अब यहाँ चाहिँ नि यो चाहिँ नि अब धेरै चाहिँ नि तपाईँको चाहिँ नि छ कुराहरू। यो घन्टी बजाउने भन्नुभयो नि हजुरले। हजुर 12 बजेदेखि नै 1 बजेसम्म यो पहिल्यैदेखि थियो कि यो पछि यो हजुरको आध्यात्मिकले गर्दाखेरि यो शक्तिले गर्दाखेरि यो तपाईँले भन्न खोज्नु भएको यो? तपाईँले एकदम ठिक एउटा चाहिँ एउटा गहिलो प्रश्न गर्नुभयो। कुरा चाहिँ के भनेदेखि नि म एउटा विश्वकर्माको छोरा, मेरो बाजेले 3 बजे उठेर यहाँ नक्सालबाट शिवलाई केही चाहिँदैन भनेको शिवलिङ्गलाई चाँदीको धोका थोक्दियो है। नपत्याए त्यहाँको चाहिँ नि सांसद अहिले नरोत्तम वैद्यलाई सोधे हुन्छ, उसको ससुरालाई साँची राखेर भन्दैछु मैले है। अनि मेरो बाजेले चाहिँ नि यहाँ नन्दीकेश्वर बालमा हाम्रो पुर्खाले सुनको ढोका थोकेको रे। किन नन्दी शिवलाई केही नचाहे पनि चाँदी चाहिँ शिवलाई चर्नी, सुन नचाहिने भनेको है। अनि त्यो नन्दी चाहिँ सुनै सुनले सिँगारिने भएको हुनाले हाम्रो विश्वकर्माको पुर्खाले चाहिँ नि तपाईँको चाहिँ नि यो काठमाडौँ नेपालमा कैलाश गएर फर्किँदाखेरि चाहिँ नि यो तलाउको पानी काटेर फालेर अनि यहाँको चाहिँ मठ मन्दिर मूर्ति चाहिँ नि आफ्नो सन्तानभन्दा धेरै सुन चाँदी तपाईँको तामा पित्तल फलाम हिरा मोती सबै बनाएको। तपाईँले इतिहास हेर्नुहोस् होइन, हाम्रो एउटा चाहिँ नि कस्तो भनेदेखि जो जिता हो सिकन्दर, जो हारा हो बन्दर, हामी हारेको बन्दर पर्यो। जितेको सिकन्दरको इतिहास बढाइ चढाइ शिवलाई पनि बहुरूपी बनाइदिएको छ यहाँ रावणले। हेर्नुहोस् खास शिव भनेको अर्कै शक्ति छ, अर्कै तत्त्व छ। अब त्यो बुझ्नलाई त हेर्नुहोस् खोपडी चाहिन्छ है। अब त्यस्तै चाहिँ त्यो चाहिँ परापूर्व कालमै हाम्रो चाहिँ विश्वकर्माको सन्तानले आएर चाहिँ मानदेव गृह बनाएको यो हाँडी गाउँमा सुनले लिपेर हिराले सजाएको है। अनि पछि तपाईँको चाहिँ यहाँ विभिन्न शैतानहरूको आक्रमण भएपछि त्यो चाहिँ लुट्छ लान्छ भनेर दबाइदिएको छ। अहिले त्यो दबाएको सुनको मानदेव गृह जर्मनीदेखि लिएर सबै विदेशीहरू त्यो खोज्नलाई पछाडि लागिरहेछ। नेपालमा भित्रभित्र यहाँ सुरुङ खनिरहेछ। अब गर्ने के भन्ने कसलाई है। अनि त्यसपछि म चाहिँ एउटा कामीको छोरो, अनि त्यही कारणले चाहिँ नि अब समाजमा चाहिँ नि अब त्यस्तै भयो। म कामीको छोरो भए पनि मेरो बाजे पाल्पाको चाहिँ धरमपानी भन्ने ठाउँमा आफैले बनाएको सुनले सुनको कसौरीमा भात खान्थ्यो अरे। अनि त्यो समाजबाट चाहिँ अपहेलित भएर आफ्नै पौरखले चाहिँ नि डाँडा काँडा फारेर खेतीपाती गरेर डाँडामा चाहिँ नि राज गरेर बस्थ्यो अरे। अनि मेरो बाजेको डाँडामा कोही मुला पाजी चाहिँ नि त्यहाँनिर चाहिँ इन्द्रिय बाबु चन्द्रे राणाकै सन्तान आएर पनि खसी बोका भेडा बाख्रा कुखुरा चराउन आयो भने मेरो बाजेले ढुङ्गा हान्थ्यो अरे। अनि मेरो बाजेले ढुङ्गा हान्यो, यसले चाहिँ सत्यको लागि बोल्यो, अब यसले चाहिँ कमायो खायो लायो भनेर डाहा गरेर अनि मेरो बाजेलाई षड्यन्त्र गरेर कोक्रोमा हालेछ। हेर्नुहोस् दाँतीको होइन, मसँग सबै प्रमाण छ। दाँतीको होइन, म तपाईँलाई सबै देखाउन सक्छु, आउनुहोस् है। अनि त्यसपछि मेरो बाजेको बाउ
चाहिँ नि कोक्रोमा हालेर नेपाल पठाएपछि त्यहाँको राणा अनि यो चाहिँ नि केले गरेपछि चाहिँ नि अनि मेरो बाजे चाहिँ यहाँ खोज्न आएको रे। खोज्न आउँदाखेरि चाहिँ मेरो बाजे बोल्न नसकेर नभेटेर अनि त्यहाँबाट परिवारै खोज्न आयो। उहाँदेखि हिँडेर जाँदाखेरि स्वास्नी मऱ्यो रे। ल हेर्नुहोस् त, स्वास्नी मरेपछि त्यति स्वास्नी मरेपछि फेरि कान्छी स्वास्नी बिहा गरेर अनि त्यो तानसेनको धरम पानीबाट अनि त्यहाँ फेरि खान बस्न टिक्न दिएन रे है। टिक्न नदिएपछि अनि मेरो बाजेले त्यत्रो सम्पत्ति छोडेर अनि काठमाडौँ आएर नक्साल भगवती मन्दिरको पाटी छेउमा बसेर नक्साल भगवती मन्दिरको 15 सालमा जीर्णोद्धार मर्णसम्माद गरी त्यहाँको चाहिँ झिङ्गटीको छाना फेरेर चाहिँ नि पित्तलको छाना राखी त्यहाँको सम्पूर्ण पुरातात्विक चिजहरू बचाएर गरेर मर्मसम्मार गरेर यो चाहिँ नि नक्साल वरिपरिको चाहिँ नि तेरीफेरीको चाहिँ नि मठ मन्दिर मूर्तिको तामा पित्तल सुन चाँदीको काम गरेर मेरो बाजेको नामै छापे कामी थियो। जे भने त्यस्तै छापिदिने हम्मरले है। अब काम गर्ने चाहिँ कामी अछुत बनाइदिने है। अब कामै नगरिकन गफ दिनेलाई चाहिँ नि ओ हिरो बनाइदिने। अनि कहाँबाट बन्छ यो देश ल भन्नुहोस् त। अनि यहाँ कुरा के भयो भनेदेखि चाहिँ नि त्यसपछि म चाहिँ बच्चैदेखि चाहिँ नि 10वटा स्कुल पढेको। हामीलाई मेरो बाउ अब चाइना पढेको हेर्नुहोस् है। महेन्द्र राजाको पालामा चाहिँ नि इन्डियाले चाहिँ नि माछा खाने बानी लगाए पहिला शासकहरूलाई। अनि माछा खाने बनेर माछा लिएर आइदिए समुद्रको। यहाँको नेपालको हिले भगुटे भोटे असली के खाने समुद्रको माछा इन्डियाको मिठो छ। माछा पठाइदिए भनेपछि त इन्डियाको शासकहरूले फेरि माछा पठाइदिन्छ तेरो छोरी पठाइदिए भनेर यहाँको शासकको छोरीहरू त सबै इन्डियामा यति दाइजो बोकेर जाने भने नेपाल त सधैँ कङ्गाल। अनि चाइनाले चाहिँ यसो हेऱ्यो, ओहो यो नेपालीहरूले साह्रै दुःख पाए जस्तो बा, अब यिनीहरूलाई केही गरिदिनु पर्यो। यो हाम्रो जे भए पनि चाहिँ नि एउटा चाहिँ नि के भन्छ हाम्रो नाता छ कि है। पहिले हाम्रो विश्वकर्माको छोरो एउटा अरनीको भन्ने थियो, त्यसले गएर चाइनामा धेरै काम गरेको हेर्नुहोस् है। अब के गर्ने, अब त्यहाँबाट चाहिँ नि त्यो के भन्छ चाइनाले चाहिँ नेपालको राजा महेन्द्रलाई चाहिँ ल देश बनाउने भएदेखि तिमीहरू कर्म गर्नुपर्छ, ल तिमीहरूको मान्छेलाई पठाइदिए म माछा मार्न सिकाइदिन्छु अनि तिमीहरू माछा मारेर खाएको खाइ गर भनेर यहाँ नेपालमा चाहिँ चाइनिज इट्टा कारखाना तपाईँको चाहिँ नि छाला जुत्ता फ्याक्ट्री जति 44-45वटा चाइनिजले चाहिँ नेपालीलाई लगेर त्यहाँ सिकाएर ट्रेनिङ गरेर मेरो बाउहरू नि गएर आएर यहाँ चाइनिज टाइल कारखाना इस्टाब्लिस गरेर कति फ्याक्ट्रीहरू इस्टाब्लिस गर्यो। तर के गर्ने गरेर त्यही बोल्नेहरूले भ्रष्टाचार र मानि मनपरी गरेर इमान्दारहरूलाई बिजोग गरेर मारे मेरो बाउले। हेर्नुहोस् मेरो बाउ जस्तो इमान्दार अफिसर हरसिद्धिमै छैन। ल हरसिद्धिको ज्यापुहरू सबले सोधे हुन्छ अहिले पनि। राजेन्द्र कुमार सुनार भनेपछि सबले चिन्छ है। अब यहाँ त काम गर्ने मान्छेलाई बिजोग बनाउने, राम्रो इमान्दार सत्य काम गर्नेलाई त मारि नै दिने, फटाचोर लुटा दलालहरूको चाहिँ यहाँ मोज छ। यो बत्ती मुनिको अँध्यारो नभए के शिव बुद्ध जन्मेको देशमा। त्यस कारणले मैले चाहिँ नि बच्चैदेखि चाहिँ नि मेरो एउटा चाहिँ नि हुनी खानी परिवारमै भए पनि यो चाहिँ तपाईँको चाहिँ नि भेदभाव छुवाछुत र चाहिँ नि अन्धविश्वास र कुरीति र चाहिँ नि यो घटिया साइकोलोजीको कारणले कहिले फल्न फुल्न पाएन। मेरो बाउले 10वटा बोर्डिङ स्कुल पढाएको म एसएलसी पास भएन। मसँगको साथी अहिले एसपी छ, डाक्टर छ, कतिवटा सबले चिन्छ माटेसमा पढ्ने। म नाम लिइदिन्छु भट्टावट, उनीहरूले अहिले हेऱ्यो नि सबले चिन्छ यो सुनिल ब्रो भनेपछि। तपाईँको म त एकदम बदमास बनाइदियो मलाई, किनभने म बच्चैदेखि हजुरको पढाइ कहाँसम्म पुग्यो नि? म 10वटा स्कुल पढेको। अनि त्यसपछि हजुर यो उसमा लाग्नु भएको होइन? त्यसपछि म विभिन्न कुरामा लागेँ। अनि विभिन्न कुरामा लाग्दाखेरि चाहिँ मैले चाहिँ नि धेरै दुःख पाएँ। अनि धेरै दुःख पाएपछि अनि त्यसपछि म एसएलसी नै पास नगरिकन क्याम्पस पुगेँ राजनीतिक कारणले है। अनि त्यहाँबाट राजनीतिक कारणले म एकदम बलियो है, बडी बिल्डर म भन्ने नै हो भनेदेखि काठमाडौँको योभन्दा 25 वर्ष अगाडिको डनको महाडन थियो नि। काठमाडौँको सबै डनलाई सोधे हुन्छ ल नपत्याए है। चिन्नेले चिन्छ, बुझ्नेले बुझ्छ, थाहा हुनेलाई थाहा छ, थाहा नहुनेलाई थाहा छैन। ल हेर्नुहोस् है, त्यस कारणले
मलाई चाहिँ त्यो भएपछि अनि मैले चाहिँ नि ध्यान गरेँ। अब यो ध्यान गरेपछि मलाई अलिकति ज्ञान भयो, ध्यान सिकेँ विशेष किसिमको। अनि ध्यान गरेपछि अलिकति ज्ञान भएपछि मैले योग गरेँ। योग गरेपछि ध्यान र योगबाट चाहिँ मलाई एउटा विचार आयो, जसरी बुद्धलाई आयो। बुद्धले नि त क्रान्ति गरे हो नि त्यो टाइमको चाहिँ नि अन्धविश्वासी कुरीति षड्यन्त्रकारी पापी लोकाचारी दुराचारीहरूको लागि चाहिँ नि तपाईँको चाहिँ नि बुद्ध राक्षस होइन, बुद्धलाई पोइजन खुवाएर मारे होइन, षड्यन्त्र गरे होइन। ल अब त्यो बुद्धको कालमा त त्यस्तो भयो। अब अहिले 2500 वर्ष पछाडि पनि चाहिँ नि मनस्थिति अझै पनि त्यस्तै छ। त्यसै कारणले चाहिँ नि मैले चाहिँ नि धेरै सोच विचार गरेर चाहिँ यो के हो त भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि अब एउटा चाहिँ नि के भनेदेखि चाहिँ नि एउटा गुटबन्दी र एउटा चाहिँ नि एउटा समूह र एउटा चाहिँ नि ब्रह्मको समूहले चाहिँ नि विश्व शान्ति कोटि होम गर्ने योगी नरहरिनाथ हुनुहुन्थ्यो। उहाँसँग नि 25 वर्ष अगाडि भेट हुँदाखेरि उहाँले कैलाशको डाँडामा चाहिँ नि विश्व शान्ति कोटि होम यज्ञ लाउनु भएको थियो। म पनि पुगेँ। अनि के हो यो भनेपछि यज्ञ गरेको किन गरेको भन्दा के भन्यो। अनि मैले यज्ञ सज्ञ सबै छेड भङ्गुर हो, यज्ञ त यहाँ अग्नि यहाँ छ, यो पेटमा छ। भैरवानन्द पेट शान्ति सर्व शान्ति, पेट क्रान्ति सर्व क्रान्ति। रोल्पा रुकुममा खानु पाएको छैन तपाईँ यहाँ चाहिँ नि घिउ चामल तिल जौँ डढाएर के गर्न खोजेको? ए शक्ति आउँछ अरे, भित्रको शक्ति आउने भएदेखि यत्रो महाभारतको शक्ति मुसलमानले कब्जा गर्थ्यो। हिन्दुस्तान भनेको यो सनातन धर्मावलम्बीको चाहिँ तपाईँको शक्ति भनेको त यहाँ नेपालदेखि इजिप्ट सिरियासम्म यो सबै महाभारत खण्ड थियो। यही अन्याय अत्याचार दुराचार पापाचार मै खाउँ मै लाउँ मै जान्नी मै सुखी मै मात्र बाँचु सबै मरोस् भन्या भएर महाभारतकै शक्ति खत्तम भयो, मुसलमानले कब्जा गर्यो है। अनि त्यस कारणले चाहिँ यो धर्मको नाममा चाहिँ धेरै भ्रम छ। यो भ्रमलाई चिर्नको लागि चाहिँ मैले योभन्दा 25 वर्ष अगाडि चाहिँ नि केही अलिकति विचार क्रान्ति सबै चाहिँ नि यो संसार विचारमा चलेको भएको हुनाले यो विश्व शान्ति चाहिँ नि हुन सक्दैन। एउटा तारामण्डलको चाहिँ एउटा चाहिँ नि ग्रह मण्डलको चाहिँ नि दायाँ बायाँ गडबड भयो भने यो विश्वै पड्किन्छ है। तर यो बुद्धि चाहिँ शान्ति हुँदो रहेछ। जसरी शिवको भयो, जसरी बुद्धको भयो। हेर्नुस् त बुद्धले ज्ञान प्राप्त गरे, बुद्ध शान्ति भयो, त्यही भएर त बुद्ध भनेको। त्यस्तै हामी प्रत्येक मान्छेको बुद्धि शान्ति, पेट शान्ति, यो शिवलिङ्ग शान्ति पनि हुन सक्छ। तर विश्व विक्रान्त बुद्धि भ्रान्त धर्मात्माको महाधर्मात्मा त्यागीको महात्यागी बाल ब्रह्मचारी इच्छा मुक्ति हुँदा हुँदै धनुष बाणको काँडमा गीत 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 इन्जेक्सनले घोची झन्डै पानी खान नपाएर मर्न लाग्यो गङ्गा पुत्र है। अनि अर्जुनले हेर कृष्ण के गर्ने भनेपछि यो अति सर्वतपर चाहिँ गर्नुहुन्न, गङ्गा पुत्रलाई पानी पिलाइदे अनि अहिले कुरुक्षेत्र सिद्ध्या छैन, सिद्धेपछि मार्दे भनेर मुक्ति पनि पाएन। अब म एकजनाले बनेर हुन्छ 108 जनाले पायो भनिदिन्छ। अनि कसले कुरा कसको बुझ्नु भन्नुहोस् त है। अनि कुरा बुझ्न अलिकति गाह्रो छ भनेर मात्र हुन्न है। त्यही कारणले यो बुद्ध पूर्णिमाको रात्रि चाहिँ नि अब यो चाहिँ नि घन्टी बजाएर चाहिँ नि अविनाशी शक्ति उत्पन्न गरेर चाहिँ नि तपाईँले बजाएको एक घन्टीबाट अनेकौँको बुद्धिमा बुद्ध जन्मिएको देशको बुद्धको ज्ञान तत्त्व चाहिँ नि एउटा साइन्टिफिक वैज्ञानिक हिसाबले नै पनि अहिले यो साउन्डिङ सिङ्गिङ बल भन्छ नि त्यस्तै हो। मैले यो 25 वर्ष अगाडि नै चाहिँ नि केही ज्ञान प्राप्त गरेर गरेको विचारका कुराहरू हुन्। अब यसलाई चाहिँ नि मैले चाहिँ नि ज्ञानेश्वरबाट चाहिँ नि हाम्रो यहाँनिर चाहिँ नि अब ज्ञानेश्वर भन्ने मन्दिर छ, त्यहाँ चाहिँ नि ज्ञान शिव आनन्द भैरव अनि गुरु नानक है
उहाँको चाहिँ नि गुठी र चाहिँ नि मठ मन्दिर थियो। अब त्यहाँको चाहिँ नि सम्पूर्ण कुराहरू सर्वनाश भएको छ है, सम्पूर्ण। अब यो चाहिँ नि तपाईँको चाहिँ नि मैले 20 वर्ष अगाडि गरेको कार्यक्रमहरूको यहाँ चाहिँ नि मसँग सबै प्रमाण छ। अब म चाहिँ 20 वर्ष चुप लाएर बसेँ, किनभनेदेखि अब यो देशमा चाहिँ नि केही पनि अब कोही पनि चाहिँ नि अब चाहिँ नि यस्तै छ, सबैलाई थाहा छ यस्तो उस्तो भनेर के भन्ने होइन। अनि त्यस कारणले चाहिँ नि अब अहिले पनि मैले चाहिँ नि सरस्वती पूजा गएकोमा चाहिँ नि कार्यक्रम गरेर घन्टी बजाएर शिवरात्रिमा घन्टी बजाउन जाँदाखेरि 5 मिनट बाँकी हुँदाखेरि त्यो नन्दीकेशर बालको भूत प्रेतले मलाई एट्याक गरेर झन्डै मारेको हेर्नुहोस् है। 1 घन्टा बज्न 5 मिनट हुँदा अनि म घन्टी बजाउन छोडेर आएँ। अब यो बुद्ध पूर्णिमा नि जान्छु, मारे नि काटे नि, म घन्टी बजाउनु ठुलो घन्टी त्यो बजाउँछु। अब 2-4जना साथीहरूलाई भनेछु है। अब मेरो अनुरोध चाहिँ नि बुद्ध जन्मेको नेपालमा भन्छ बुद्धको कुरा चाहिँ कहिले बुझेको होइन क्या। अब बुझेको नभएको पनि होइन, कतिपयले बुझेछन्, गुफामा लुकेछन्, आफू निर्माण प्राप्त गर्छन्। जसले फलो गरे त्यसले पाउँछन्, अब जसले फलो गर्दैन त्यसले पाउँदैन। अब त्यस कारणले चाहिँ नि अब यो चाहिँ नि कार्यक्रमलाई चाहिँ नि यहाँहरूले सङ्कल्प लिएर चाहिँ नि आँधी तुफान हावाहुरी भूकम्प बम बारुद जे भए पनि निश्चिन्त रूपले चाहिँ नि 1 घन्टा बजाउने कार्यक्रम कर्म गर्नुभयो भनेदेखि त्यसबाट चाहिँ नि ठुलो शक्ति ऊर्जा उत्पन्न भई यो विश्व ब्रह्माण्डको मन मस्तिष्कमा चाहिँ नि यसले चाहिँ नि एउटा तत्त्व दिन्छ। यो मठ मन्दिरमा छ नि सबैजनाले त्यो घन्टी पूर्णिमाकै दिनमा बजाउनु पर्ने कि त्यहाँ कोही व्यक्तिहरूले गएर बजाउँदा पनि हुन्छ? अब हेर्नुहोस्, यो त अब हेर्नु कुण्ड पानी मुन्डो विचार भने जस्तै होइन। तपाईँको अब चाहिँ नि बिहानदेखि बेलुकी 24 घन्टामा जहिले बजाए नि हुन्छ। तर यो चाहिँ के भने बुद्धको एउटा आह्वान छ के, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेको हामी सङ्गठित हुनुपर्ने ठाउँमा। अब हाम्रो त यहाँ जात जातिको कारणले कोही सङ्गठितै नहुने, अनि यो संस्कार र साइकोलोजी संस्कारको कारणले अब यहाँ त दाजुभाइ मारेर खाने। अब कसले कसको कुरा बुझ्ने ल भन्नुहोस् त। यस्तो छ के बत्ती मुनिको अँध्यारो भने जस्तो छ। ल भन्नुहोस् त, शिवको योग बुद्धको ध्यानले अहिले विश्वले यत्रो प्रगति उन्नति गरिरहेछ। हाम्रो नेपाल हेर्नुहोस् त, बुद्ध जन्मेको नेपाल होइन इन्डिया भारत हो भन्छन्। ल हेर्नुहोस् त है। अब यो चाहिँ सबै भएको कारण छ, बिना कारण केही हुन्न। तर सबै कुरा यहाँ खोल्न मिल्दैन, बुद्धले भनेको छ। अहिले छ नि विश्व विनाशको बारेमा भविष्यवाणी गर्दै आउनुभएको छ, यसको बारेमा दर्शकलाई बताइदिनुहोस् न। यो खास चाहिँ के भनेदेखि तपाईँको सम्पूर्ण शास्त्रले नै चाहिँ पनि भनेकै कुरा हो होइन। यो कुनै पनि चिजको उत्पन्नपछि विनाश निश्चित छ। अब हाम्रो शरीरै हेर्नुहोस् न, एक दिन नष्ट छेरभङ्गुर हुन्छ भनेपछि यो पनि नहुने कुरा छैन। तर अब यो समयको कुरा हो होइन। अब समयको कुरामा के छ भनेदेखि चाहिँ तपाईँको चाहिँ नि यो हुन चाहिँ अब तपाईँको यो विगत 20-25 वर्षदेखि नै यो विश्वमा विनाश र चाहिँ नि युद्धहरू चाहिँ नि तपाईँको चाहिँ नि पहिलो युद्ध विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि लिएर चाहिँ नि यो ठुल्ठुलो युद्धहरू, महाभारत युद्ध, रामायण युद्ध है, दुनियाँ युद्धहरू भइ नै रहेको छ। र यो अब यो चाहिँ नि अब अहिलेको चाहिँ नि तपाईँको चाहिँ नि यो नजिकै गरेको चाहिँ नि यो विश्वयुद्ध तेस्रो भयो भने चाहिँ अब मैले होइन साइन्टिस्टहरूले भनिसकेको छ अब चौथो चाहिँ फेरि ढुङ्गाले हुन्छ है। अनि त्यस कारणले यही कारणले चाहिँ नि यदि
हामी सम्पूर्ण मानव समाजमा खसी बोका भेडा बाख्रा कुखुरा राँगा भैँसी सुँगुर बङ्गुर कुकुर बिरालो घोडा ऊँट गधा अनि स्याल अनि मुसा अनि बाघ अनि शेरको जस्तो सोच नभएर बुद्धले दिएको ज्ञानबाट मानव भइदिएको भए सायद यो मानव बीचमा यत्रो हिंसा हुँदैन थियो होला हैन। तर अब यहाँ त तपाईँ हिन्दू ऊ मुसलमान ऊ क्रिस्चियन ऊ जुज ऊ ताओ ऊ खाओ अब यहाँ त विभिन्न विचारले लडाइरहेछ है। अनि त्यही विचारलाई चिर्नको लागि चाहिँ बुद्ध जन्मेको। अब बुद्धले चाहिँ नि विशुद्ध चाहिँ तपाईको चाहिँ नि ज्ञान दिएको। अब बुद्धले पनि नसकेर फेरि बुद्ध पछि पनि अर्को राजाको छोरो महावीर पनि जन्मिएको हेर्नुस्। अब महावीरले पनि दिएको। अब महावीरको पनि एउटा सम्प्रदाय बनाइदियो, बुद्धलाई पनि एउटा सम्प्रदाय बनाइदियो। काशी सम्प्रदाय होइन, यो त मानव चोलाको कल्याणको लागि उनीहरूले तत्त्व ज्ञान पत्ता लगाएर चाहिँ दिएको। यो सम्पूर्ण मानवले लिन सक्छौँ हामी, यसमा कुनै रोकटोक भेदभाव छैन। तर तत्त्व ज्ञान गुणका कुराहरू चाहिँ नि अलिकति प्राप्त गर्न चाहिँ नि तपाईको चाहिँ नि साधना अब चाहिँ गर्नुपर्छ है। साधनाबाट गरेपछि प्राप्त नहुने चिज, यो असम्भव भन्ने चिज यो संसारमा के पनि छैन है। अब अरू कुरा त के भन्ने, अब तपाईको मान्छे आफू चट्ट मजाले ल गएँ है भनेर जान सक्छ हेर्नुस् त त्यहाँ भनेपछि अब अरू कुरा के गर्नु। मैले बुझेको कुरा त ऊ चाह्यो भने आउन पनि सक्छ। अब ल हेर्नुस् त कस्तो शक्ति होला, तपाईँ सक्छ। अहिले त यो पापी दुराचारी दिमाग खराब यो लोभी पापीहरू सुसाइड गरेर आत्महत्या गरेर मर्छ, भूत प्रेत भएर तडपेर घुमे हुन्छ। मनुष्य चोला खेर फाल्नुहुन्न। अझै पनि नेपालमा समय छ, अझै धेरै समय छ। सोच विचार पुनाएर बुद्धको ज्ञान ध्यान, शिवको योग, तन्त्र मन्त्र यन्त्र जन्त्रलाई चाहिँ नि बुझ्ने बिजाउने सिक्ने सिकाउने काम गरेर ज्ञान नलुकाए भनेदेखि राम्रो हुन्थ्यो। तर अब यहाँ त गुरुले नै ज्ञान लुकाइदिने नदिने, अनि के गर्ने। लोभी गुरु लालची चेला जल स्रोतको धनी देशमा मुत पिउन थेलम थेला। गुरुदेव, बिहानैदेखि तपाईँ कुखुरा बोका बाख्रा कराउँदै घरमा बस्नुहुन्छ, मठ मन्दिरमा जानुभयो भने साँडे बाँदर अन्य चिजको आवाजले कराउँदै हिँड्नुहुन्छ। यो टोल समाजमा छ नि तपाईँलाई बौला पागल भन्छ, यो के हो गुरु? यो चाहिँ शिवयोग हो, यसलाई भन्छ कुण्डलिनी योग है। अब यो हेर्नुहोस्, तपाईँले कृष्ण लीला भनेर थाहा छ? कृष्ण लीला तपाईँले गीता राम्रोसित पढ्नुभयो भने बुझ्न सक्नुहुन्छ है। त्यसपछि रामायण भन्छ, रामलीला है। त्यो लीला पनि तपाईँले वाल्मीकि रामायण बुझ्न त तपाईँले वाल्मीकि नै बन्नु पर्ला, किनभने त्यो गाह्रो छ। अब यो त सबै अपभ्रंश छ है। अब झन् यो शिवलीला भन्छ, नाट्येश्वर शिवलीला। त्यो शिवलीला बुझ्नु त झन् अपरम्पार छ, त्यो बुझ्यो भने त भवसागर तार है। त्यसकारणले यो शिव योग कुण्डलिनी योग गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो अटोमेटिक हुन्छ रहेछ, अटोमेटिक है। अनि त्यस कारणले यो मैले चाहेर नचाहेर पनि खास चाहिँ नि यो योग हो। अहिले कोरोना काललाई त एकदमै राम्रो। फेरि हेर्नुहोस्, बिहान उठेर तपाईँले केही गर्नु पर्दैन है। यति गर्यो भने तपाईँको शरीरको यो फोक्सोले पुरा अक्सिजन तान्छ। गर्यो भने तपाईँको यहाँको कुण्डलिनी चल्छ, तपाईँको विभिन्न रोग ठिक हुन्छ।
जस्तो यो योगा गर्ने अलि यो के भन्छ सिंहासन भनेर गराउँछ नि, त्यस्तै चाहिँ नि यो हरेक तपाईँको जनावरको चाहिँ यो 84 लाख योनि जुनी जनावरको चाहिँ नि आसन छ, त्यस्तै चाहिँ यो स्वर छ। यो स्वरले पनि तपाईँको यो कुण्डलिनी खुल्छ, सम्पूर्ण रोगको निवारण गर्छ। अब यो चाहिँ तरिका मिलाएर गर्नुपर्छ होइन। अब तरिका मिलाएर गराएको मान्छेले चाहिँ बुझिहाल्छ। अब नबुझ्ने मान्छेको लागि त म बौला मात्र होइन, महाबौला हो, शिवभन्दा कम छैन। यो योगा भन्नुभयो नि, योगा गर्दा नि एक्सर्साइज के भन्छ नि, के भन्छ यसलाई, रोगसँग लड्ने क्षमता भन्छन्। त्यस्तै जीवजन्तु जनावरहरूको छ नि आवाजले ध्यानै त हो नि। योग हो, ध्यान भिन्न छ। यसलाई चाहिँ तपाईँको चाहिँ नि योग आसन भन्छ। अब यो चाहिँ नि आसन सिद्धि भयो, यो चाहिँ स्वर सिद्धि, स्वर ब्रह्म, स्वर सृष्टि। यो स्वरबाटै सृष्टि भएको छ। हेर्नुहोस्, शिवको डम्बरुबाट सृष्टि भएको भन्छ, तर होइन। अब यहाँ कुरा राजको छ। अब सबै खोल्यो भने फेरि मेरो कामै छैन। ध्यान गर्ने भन्नुहुन्छ अनि तपाईँले यो जीवजन्तु जनावरहरूको सबै आवाजले अब यो गरेको अर्को कारण पनि छ। हेर्नुहोस्, हाम्रो नेपालमा नि जम्मा 3टा मान्छे जन्मेको रहेछ है। एउटा मान्छे भनेको चाहिँ नि बुद्ध रहेछ है, अर्को मान्छे भनेको चाहिँ नि तपाईँको चाहिँ नि लक्ष्मी प्रसाद देवकोटा भन्छ नि, त्यो पनि मान्छे रहेछ। अब मान्छेलाई नचिनेर यहाँको खसी बोका बेरा बाख्रा कुखुरा राँगा भैँसी सुँगुर बङ्गुर बाँदर पशुपतिनाथको कृपाले जन्मेको बाँदरहरूले बौला बनाइदियो त्यसलाई पनि है। अनि त्यसपछि एउटा लास्टमा जन्मे त्यो योगी नरहरिनाथ भन्छ है। त्यो योगी नरहरिनाथलाई पनि जुन जोगी आए नि कानै चिरेको बनेर त्यसलाई पनि बिजोग बनाइदियो। गुरुदेव, यो तपाईँले 25 वर्षदेखि आध्यात्मिक अभियान गर्दै आउनुभएको छ, अब यो कसरी अगाडि बढ्दछ? अब हेर्नुहोस्, यो बुद्ध पूर्णिमासम्म चाहिँ नि के होला भन्न सक्दिनँ, तर मेरो जहाँसम्मको चाहिँ नि एउटा जजमेन्ट छ, यो बुद्ध पूर्णिमा पछि चाहिँ नि तपाईँको चाहिँ नि यो विश्वमा चाहिँ नि अलिकति चाहिँ नि तपाईँको यो वर्ष चाहिँ नि उथल पुथल आँधी तुफान भूकम्प पीडितदेखि लिएर युद्ध धेरै नै विनाश होला जस्तो छ। तर अबको चाहिँ नि मेरो चाहिँ नि के छ भनेदेखि चाहिँ नि यो सब यो विश्वमा जन्मेर मर्ने भनेको खसी बोका भेरा बाख्रा कुखुरा राँगा भैँसी सुँगुर बङ्गुर हो। हामी मान्छे भएर जन्मेपछि चाहिँ केही चाहिँ नि साधना र सिद्धि गरेपछि मर्नु पर्दैन। यो चाहिँ सही कुरा भन्नुभयो है। अनि त्यही कारणले अब यो कुराहरू मैले यहाँ खोलेर ओपन भन्न मिल्दैन। अब मैले चाहिँ नि यहाँ चाहिँ नि विगत 2 वर्षदेखि विश्वकर्मा आश्रम बनाएर चाहिँ नि मेरो यो नक्साल स्थित नक्साल घरलाई यो मन्दिर बनाएको छु। यो मन्दिरलाई चाहिँ नि मैले आश्रम बनाएर यहाँ मैले चाहिँ नि बोलाएको छु। धर्म गर्ने बे मका नआऊ, मका कामै छैन, कर्म गर्ने बे आऊ भनेको छु। अब कर्म गर्न कोही आउँदैन, म एक्लै छु। अब यो मेरो चाहिँ नि यो मिडियामा गएपछि जो आउँछ वेलकम, जो जान्छ भिड जम्मा गर्नु छैन मलाई है। त्यही पनि अब तत्त्व ज्ञान भनेको रावणले पाएन है। ज्ञानीको महा ज्ञानी मात्र होइन, विज्ञानी विद्वानको महा विद्वान, पण्डितको महा पण्डित, योगीको महायोगी, भोगीको महाभोगी, लङ्कापति अजम्बरी बुटी खाएको कहिले नबर्नी बनेको महाबली, रावणले नबुझेको अब त्यो तत्त्व ज्ञान है सबैले बुझ्ला भन्ने मलाई आशा पनि छैन है। तर यो अन्तकलय भवसागरमा चाहिँ नि अब जसलाई इच्छा छ आश्रममा आउनुहोस्, मलाई समय दिनुहोस्, म तपाईँलाई जीवन दिन्छु। गुरुदेव, हजुरलाई समय र संवादको लागि धन्यवाद। गुरुदेव, भन्न खोजेका केही कुराहरू छुटेका छन् भने तपाईँले समाज दर्शकबिनहरूलाई केही भन्न बाँकी छ भने भनिदिनु होला। खास चाहिँ के भनेदेखि एउटा चाहिँ हाम्रो यो समाज भनेको चाहिँ नि हामी मानव भनेको एउटा सामाजिक प्राणी हौँ। किनकि समाजमा चाहिँ नि यो भेदभाव हुनुहुन्न। एउटा जातिले अर्को जातिलाई चाहिँ नि अभद्र व्यवहार गर्नुहुन्न। हामी मानव जाति हौँ अनि त्यही कारणले मानव भएर बाँच्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि यो मानव धर्म भनेकै बुद्ध धर्म हो।
त्यस कारणले चाहिँ नि यो बुद्धको चाहिँ नि विचारलाई चाहिँ नि यो विश्व ब्रह्माण्ड र विशेष गरेर हाम्रै यो बत्ती मुनिको अँध्यारो नेपाल र नेपालीहरूको लागि चाहिँ यो आउने बुद्ध पूर्णिमामा चाहिँ तपाईँहरूले चाहिँ नि प्रत्येक मठ मन्दिर मूर्ति गुम्बा चैत्य घर घरबाट प्रत्येक व्यक्तिको घण्ट शङ्ख ढोल ढ्याङ्ग्रो इत्यादि बजाएर यदि त्यो बजाउन नसके भनेदेखि स्वरले नै ओम अब आफ्नो जसको जे मन्त्र छ त्यो मन्त्रलाई चाहिँ ठुलो ठुलो स्वरमा चाहिँ उच्चारण गरेर आह्वान गर्नुभयो भने सायद यो अहिले भइरहेको युद्ध विश्वयुद्ध अनि त्यसपछि चाहिँ यो दुराचार पापाचार भ्रष्टाचार लोभी पाप घट्थ्यो कि है किनभनेदेखि हामीमा चाहिँ एउटा चाहिँ नि बुद्धत्वको चाहिँ नि भावना भयो भने यो पापाचार दुराचार लोभाचार यो के पनि हुँदैन यही नभएको अज्ञानताको कारणले नै हुने हो यो सबै है त्यस कारणले चाहिँ यो बुद्ध पूर्णिमामा बुद्धि शान्ति विश्व क्रान्ति घन्टी बजाएर एक घन्टीले अनेकौँको बुद्धिमा चाहिँ नि प्रत्यक्ष रूपमा बोध हुने गरी तपाईँहरूले घन्टी बजाइदिनु हुनको लागि हजुरहरू सबैलाई मेरो चाहिँ विनम्र अनुरोध छ र अब यहाँहरूलाई धेरै धन्यवाद जुन चाहिँ नि अहिलेसम्म मैले कुनै पनि मिडिया कुनै पनि कहीँबाट पनि सहयोग नपाएर कसैबाट पनि यो चाहिँ नि मेरो एउटा विचारको कुरा राख्न नपाएर म तडपिरहेको थिएँ ढिलै भए पनि हाम्रो यो मिडिया ग्रुप र चाहिँ नि यहाँहरूलाई अब यो शरीरको नाम के हो महान आत्माहरूलाई ध्यान योग ज्ञान योग भक्ति योग कर्मयोग राजयोग 84 योग भन्दा पनि सबभन्दा ठुलो योग भनेको चाहिँ नि कुनै पनि दुःख कष्ट सङ्कट समस्यामा परेका र सत्चित्त विचारलाई सहयोग गर्नु भनेको महायोग हुन जान्छ सहयोग गर्नु भनेको महायोग हो त्यसले केही पनि कुनै योग गर्नु पर्दैन मेरो विचारलाई सहयोग गरेर घन्टी बजाइदिनु अरु मेरो लागि केही गर्नु पर्दैन ओके धन्यवाद आज हामी अब छुट्यौँ हस् धन्यवाद बुद्धि शान्ति विश्व क्रान्ति प्रत्येक व्यक्ति क्रान्तिको लागि जन्मिएको छ आफूले आफूलाई चिन्नु आफूले आफूलाई बुझ्नु सच्चिदानन्द बुद्धि शान्ति विश्व क्रान्ति